सम्पूर्णमा नमस्कार। आज हामी नेपाल वन सेवा लोकसेवा आयोगबाट स्वीकृत पाठ्यक्रम बमोजिम नेपाल वन सेवा जनरल फरेस्ट्री समूह श्रेणीविहीन वनरक्षक पदको लागि लिखित परीक्षाको लागि तयार गरिएको एवं गण्डकी प्रदेश वनरक्षक परीक्षा 2080 4 महिना 20 गते लिएको प्रश्नपत्रको उत्तरसहित आज हामी यहाँहरू समक्ष उपस्थित भइसकेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्छ, कुनै सल्लाह सुझाव र जिज्ञासा छ भने यहाँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। आजको यस भिडियोमा हामी लोकसेवा आयोगको स्वीकृत पाठ्यक्रम अनुसार नै सोधिएको गण्डकी प्रदेशको वनरक्षक परीक्षा 2080 4 महिना 20 गते अर्थात् साउन 20 गते सोधिएको विषयवस्तुलाई समेटेर सरल भाषामा प्रस्तुत गर्ने कोसिस गर्न गइरहेका छौँ। अनि यसमा चाहिँ वन विज्ञान सम्बन्धी सामान्य ज्ञानको विशेष खण्डन पनि गर्ने कोसिस गर्नेछौँ र विषयगत र वस्तुगत कुराहरू समेटेर आजको भिडियो बनाउने कोसिस गरिरहेका छौँ। यहाँहरूलाई कस्तो लाग्छ भिडियो, केही सल्लाह सुझाव र जिज्ञासा छ भने कृपया कमेन्ट गरिदिनु होला। यदि तपाईँहरूलाई भिडियो मनपर्छ भने लाइक, सेयर र कमेन्ट अवश्य गरिदिनु होला। गण्डकी प्रदेश वनरक्षक परीक्षा 2080 4 महिना 20 गते गण्डकी प्रदेशमा लिएको परीक्षाको पहिलो प्रश्न, डिभिजन वन अधिकृतले कुन अवस्थामा सामुदायिक वन फिर्ता लिन सक्छ भनेर सोधेको थियो। डिभिजन वन अधिकृतले कुन अवस्थामा सामुदायिक वन फिर्ता लिन सक्छ भनेर चाहिँ सोधेको प्रश्नको अप्सनहरू थियो। स्वीकृत कार्ययोजना बमोजिम कार्य सञ्चालन नगरेमा, खमा स्वीकृत कार्ययोजना विपरीत कार्य गरेमा, गमा वातावरण प्रतिकूल प्रभाव पार्ने कार्य गरेमा, अनि घमा चाहिँ माथिका सबै भनेको थियो है। स्वीकृत कार्ययोजना अनुरूप कार्य नगरेमा अथवा त्यसको चाहिँ विपरीत कार्य गरेमा अथवा वातावरणमा प्रतिकूल प्रभाव पार्ने कार्य गरेमा कुन कति बेला चाहिँ डिभिजन वन अधिकृतले सामुदायिक वन फिर्ता लिन सक्छ भनेर प्रश्न परेको थियो। यसको सही उत्तर हुन्छ माथिका सबै है, याद गर्नु होला, माथिका सबै। यस्तै नेपालमा पाइने मुख्य वन प्रकार कुन हो भनेर प्रश्न सोधेको थियो र यसको अप्सनमा साल वन, खैर सिसौ वन भनेर चाहिँ अप्सनहरू राखेको थियो र नेपालमा पाइने 35 प्रकारको वनमध्ये नेपालको पहिलो वनलाई चाहिँ कुन प्राथमिकता दिएको छ भन्दाखेरि नेपालमा पाइने मुख्य वनको प्रकार कुन हो भने चाहिँ साल वन है, याद गर्नु होला। यसको सही उत्तर हुन्छ साल वन। यस्तै प्रश्न नम्बर 3 मा सोधेको थियो सामुदायिक वनको भूस्वामित्व कसको हुन्छ भनेर सोधेको थियो है। अधिकार अब सामुदायिक वनको भूस्वामित्व कसको हुन्छ भनेर सोधेको थियो। सामुदायिक वन नेपालको राष्ट्रिय वन भएको कारणले गर्दा यसको भूस्वामित्व यसमा चाहिँ अप्सनहरू पनि दिएको थियो। डिभिजन वन अधिकृतको हुन्छ, अनि समुदायको अथवा उपभोक्ता समूहको अथवा प्रदेश सरकार, नेपाल सरकार भनेर थियो। यो सामुदायिक वन चाहिँ नेपालको राष्ट्रिय वन भएको कारणले गर्दा सामुदायिक वनको भूस्वामित्व नेपाल सरकारको हुन्छ, याद गर्नु होला। सामुदायिक वनको भूस्वामित्व कसको हुन्छ भनेर सोध्यो भने नेपाल सरकारको। र यो प्रश्न गण्डकी प्रदेशमा मात्रै महत्त्वपूर्ण नभएर हरेक प्रदेशमा चाहिँ एकदमै महत्त्वपूर्ण छ। प्रदेश नम्बर 1 कोशी प्रदेशको इक्जाम होस्, मध्य प्रदेशको इक्जाम होस्, जुनसुकै इक्जाममा पनि सामुदायिक वनको भूस्वामित्व कसको हुन्छ भन्यो भने चाहिँ नेपाल सरकारको भनेर टिक लगाउनु होला। यस्तै प्रश्न नम्बर 4 मा सोधेको थियो वन ऐन 2076 अनुसार वन पैदावार सङ्कलन कहिलेदेखि कहिलेसम्म गर्नुपर्दछ भनेर सोधेको थियो है। वन ऐन 2076 अनुसार वन पैदावार सङ्कलन कहिलेदेखि कहिलेसम्म गर्नुपर्छ भनेको थियो। यसको सही उत्तर हो असोज 1 देखि जेठ मसान्तसम्म है, याद गर्नु होला। वन ऐन 2076 अनुसार वन पैदावार सङ्कलन कहिलेदेखि कहिलेसम्म गर्नुपर्छ भन्यो भने चाहिँ असोज 1 देखि जेठ मसान्तसम्म है। यस्तै प्रश्न नम्बर 5 मा सोधेको थियो वनमा काष्ठ वा खडा रुखमा लगाउने छाप वा निशानालाई के भनिन्छ है। वनमा काष्ठ वा खडा रुखमा लगाउने छाप वा निशानालाई के भनिन्छ भनेको थियो। यसको सही उत्तर हो टाँचा है। वनमा काष्ठ वा खडा रुखमा लगाउने छाप वा निशानालाई के भनिन्छ, टाँचा भनिन्छ। र यो टाँचाको विवरण सम्बन्धी प्रश्नहरू, अनि हामी छपान मुछानको प्रश्नहरू अनि गस्तीहरूको प्रश्नहरू हाम्रो अघिल्लो भिडियोहरूमा पनि लिएर आइसकेका छौँ। यो सिम्पल र साधारण जानकारीको लागि चाहिँ हजुरहरूले हाम्रो योभन्दा अगाडि विगतका प्रश्नहरू हेर्न सक्नुहुन्छ। कृपया हाम्रो विगतका प्रश्नहरूलाई चाहिँ प्ले गर्नु होला, हाम्रो प्ले लिस्टमा चाहिँ राखेका छौँ। तपाईँहरूले विगतका प्रश्नहरूको डाटा चेन्ज हुनसक्छ, कुनै समसामयिक कुराहरू चेन्ज हुनसक्छ, परिवर्तन हुनसक्छ। त्यो बाहेकको अरू साधारण कुराहरू चाहिँ चेन्ज हुँदैन। त्यो कुराहरूलाई चाहिँ तपाईँहरूले मध्यनजर गरेर
अध्ययन गर्न जरुरी छ, अध्ययन गर्नु होला। जति धेरै अध्ययन गर्नुहुन्छ त्यति धेरै कन्फ्युजन क्लियर हुँदै जान्छ है, कन्फ्युजन क्लियर हुँदै जान्छ। धेरै जिज्ञासाहरू आउन सक्छ, धेरै जिज्ञासाहरूलाई चाहिँ समेट्न सकिन्छ है। यो भयो भने चाहिँ के हुन्छ भन्ने कुराहरू, अप्सन र विकल्पहरूलाई पनि जित्न सकिन्छ। त्यसैले हाम्रा पुराना भिडियोहरू पनि अध्ययन गर्दै जानु होला। यस्तै प्रश्न नम्बर 6 मा सोधेको थियो, नेपालमा मात्रै पाइने पंक्षी कुन हो? काँडे भ्याकुर है। नेपालमा मात्रै पाइने पंक्षी कुन हो भन्यो भने चाहिँ काँडे भ्याकुर। याद गर्नु होला, यो नेपालको र विश्वको एकदमै दुर्लभ चरा हो काँडे भ्याकुर। यस्तै प्रश्न नम्बर 7 मा सोधेको थियो, रुखको उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ भनेको थियो। रुखको उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ भनेर अप्सनमा दिएको थियो, अक्सिमिटर, डेन्ड्रोमिटर, अनि क्लिनोमिटर, अनि अर्को चाहिँ थर्मोमिटर दिएको थियो। र तपाईहरु चाहिँ कन्फ्युजन हुनुभयो जस्तो लाग्यो मलाई। रुखको उचाइ नाप्ने यन्त्रलाई के भनिन्छ भनेर प्रश्न सोधेकोमा चाहिँ धेरैजना साथीहरूले चाहिँ डेन्ड्रोमिटर लगाएर आउनुभयो कि भन्ने जिज्ञासा सहित यो भिडियो चाहिँ हामीले बनाएको। यसको सही उत्तर चाहिँ हाम्रो के हुन्छ, क्लिनोमिटर हुन्छ है। क्लिनोमिटरले चाहिँ कोण नाप्छ। कोण नापेर कोणको आधारमा चाहिँ त्रिकोणमितिको सूत्र लगाएर रुखको उचाइ नाप्ने गर्दछ भने चाहिँ डेन्ड्रोमिटरले चाहिँ डायामिटर र गर्थ नाप्ने हो है। डेन्ड्रोमिटरले चाहिँ डायामिटर अर्थात् व्यास नाप्ने हो। व्यास रुखको कुनै पनि रुखको चाहिँ व्यास नापेर त्यसको व्यास मार्फत चाहिँ भोल्युम क्याल्कुलेट हुन्छ अथवा आयतन क्याल्कुलेट। अनि आयतनको इन्डाइरेक्ट अथवा अप्रत्यक्ष रूपमा चाहिँ बल्ल रुखको उचाइ नाप्ने गरिन्छ डेन्ड्रोमिटरको माध्यमबाट भने क्लिनोमिटरकोबाट चाहिँ प्रत्यक्ष रूपमा पहिला कोण नापिन्छ। कोण र दूरीको डिस्टेन्सबाट चाहिँ त्रिकोणमितिको सूत्र लगाएर रुखको उचाइ चाहिँ नापिने गरिन्छ। त्यसैले यदि क्लिनोमिटर र डेन्ड्रोमिटर दुवै अप्सनमा थियो, दुवै भनेको भए दुवै हुन सक्थ्यो एन्सर। यदि दुवै त त्यसमा थिएन, दुवै नभइसके पछाडि चाहिँ अब क्लिनोमिटरलाई प्राथमिकता दिने कि डेन्ड्रोमिटरलाई प्राथमिकता दिने भन्ने कुरामा चाहिँ प्राथमिकता चाहिँ कसलाई दिन्छौँ हामी, क्लिनोमिटरलाई दिन्छौँ है। यदि क्लिनोमिटर नभएको खण्डमा चाहिँ हामी केमा टिक लगाउँछौँ, डेन्ड्रोमिटरमा। यस्तै अर्को थियो थर्मोमिटर। थर्मोमिटर भनेको चाहिँ के हो भन्दाखेरि चिसोपन वा तातोपनको डिग्री मापन गर्ने यन्त्रलाई हामी के भन्छौँ, थर्मोमिटर है। याद गर्नु होला। यस्तै प्रश्न नम्बर 8 मा सोधेको थियो, वन ऐन अनुसार दाउराको नाप कुन इकाइमा गरिन्छ भनेको छ। यसमा अप्सनमा दिएको थियो भारी, किलोग्राम भनेर दिएको थियो। अनि अहिले चाहिँ अहिले तत्कालीन समयमा चाहिँ कुनैले चाहिँ भारीमा गर्छ र त्यो भारी, एक भारी भनेको चाहिँ 30 किलोग्राम हो है। याद गर्नु होला, एक भारी भनेको चाहिँ 30 किलोग्राम हो। र यसमा पनि कुन इकाइमा गरिन्छ भनेर सोधेकोमा चाहिँ हाम्रो भारी अनि किलोग्राम अनि चट्टा थियो है। हामीले चाहिँ अब केलाई प्राथमिकता दिन्छौँ, चट्टालाई प्राथमिकता दिन्छौँ। त्यसैले यसको सही उत्तर चाहिँ के हुन्छ, चट्टामा भनेर चाहिँ याद गर्नुपर्छ है। वन ऐन अनुसार दाउराको नाप कुन इकाइमा गरिन्छ, चट्टामा। यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ तपाईहरुलाई झुकाउनको लागि, तपाईको कन्फ्युजनको लागि चाहिँ भारी, किलोग्राम पनि दिएको छ। त्यसलाई चाहिँ हामीहरु के गर्छौं, यसो साइड लगाउँछौं। किन भन्दाखेरि हामीसँग अप्सन नम्बर 3 मा चाहिँ के छ, चट्टा छ। त्यही भएर वन ऐन अनुसार दाउराको नाप कुन इकाइमा गरिन्छ भन्यो भने चाहिँ कुन टिक लगाउने, चट्टा है। याद गर्नु होला, वन ऐन अनुसार दाउराको नाप कुन इकाइमा गरिन्छ, चट्टामा गरिन्छ है। याद गर्नु होला। यस्तै प्रश्न नम्बर 9 मा सोधेको थियो, कत्था वा कच कुन काठबाट बनाइन्छ है। याद गर्नु होला, कत्था वा कच कुन काठबाट बनाइन्छ। यो प्रश्नहरू बागमती प्रदेशमा सोधोस् अथवा जुनसुकै प्रदेशमा सोधोस् एकदमै इम्पोर्टेन्ट छ, याद गर्दै जानु होला। कत्था वा कच कुन काठबाट बनाइन्छ, यसको सही उत्तर हो खैरको काठ है। खैरको काठबाट के बनाइन्छ, कत्था वा कच बनाउने गरिन्छ है। याद गर्नु होला। यस्तै प्रश्न नम्बर 10 मा सोधेको छ, बर्डरको बिउ सङ्कलन गर्ने समय कुन हो भनेर सोधेको छ। बर्डरको बिउ सङ्कलन गर्ने समय कुन हो। अब यसको सही उत्तर हुन्छ जुनदेखि अगस्त है। जुन र अगस्तको बिचमा चाहिँ के गरिन्छ, बर्डरको बिउ सङ्कलन गरिन्छ। यस्तै प्रश्न नम्बर 11 मा सोधेको छ, कुट्कीको कुन भाग औषधिको रूपमा प्रयोग गरिन्छ भनेर सोधेको छ है। अब यस्तै कुट्की भनेको चाहिँ वनस्पति, कुट्कीको कुन भाग औषधिको रूपमा प्रयोग गरिन्छ भनेर चाहिँ हामीलाई प्रश्नको चाहिँ विकल्पहरू अथवा अप्सनहरूमा चाहिँ के दिएको थियो भन्दाखेरि पात, जरा, काण्ड, जरा र काण्ड दुवै भनेर दिएको थियो। यसको सही उत्तर हुन्छ जरा र काण्ड दुवै है। याद गर्नु होला, जरा र काण्ड अथवा काण्ड र जरा दुवै है। कुट्कीको कुन भाग औषधिको रूपमा प्रयोग गरिन्छ भन्यो नि काण्ड र जरा। यस्तै प्रश्न नम्बर 12 मा उत्तिस कस्तो वनमा पाइने प्रजाति हो भनेर सोधेको थियो। उत्तिस कस्तो वनमा पाइने प्रजाति हो, यसको सही उत्तर हुन्छ समशीतोष्ण पतझड है। याद गर्नु होला, उत्तिस कस्तो वनमा पाइने प्रजाति हो भन्यो भने चाहिँ समशीतोष्ण पतझड प्रकारको वनमा चाहिँ पाइने प्रजाति उत्तिस हो है। याद गर्नु होला। र उत्तिसलाई हामी सफ्टवुड भन्छौँ।
यो चाहिँ हल्का भिरालो अनि पहिरो गएको ठाउँमा चाहिँ एकदमै छिटो बढ्ने प्रजाति पनि उत्तिस्ने हो है। यस्तै प्रश्न नम्बर 13मा चाहिँ के भनेको छ भन्दाखेरि संरक्षित क्षेत्र बाहिर वा आबादी क्षेत्रमा भेटिएको घाइते वन्यजन्तुको उद्धार गर्ने मुख्य जिम्मेवारी निकाय कुन हो है। संरक्षित क्षेत्र बाहिर वा आबादी क्षेत्रमा भेटिएको वन्यजन्तुको उद्धार गर्ने मुख्य जिम्मेवारी निकाय कुन हो भनेर सोधेको छ। यसको सही उत्तर हुन्छ सम्बन्धित वन डिभिजन कार्यालय। तपाईहरूले प्रश्नपत्र अथवा कुनै पनि परीक्षा दिन पूर्व चाहिँ हजुरहरूले चाहिँ दोहोऱ्याएर प्रश्नहरू चाहिँ पढ्ने बानी गर्नु होला। किन भन्दाखेरि दोहोऱ्याएर प्रश्न पढ्ने बानी गऱ्यो भने चाहिँ हामीलाई त्यो प्रश्नमा चाहिँ कुनै न कुनै उत्तर लुकेको पनि भेटिन सक्छ है, याद गर्नु होला। र यहाँ संरक्षित क्षेत्र बाहिर वा आबादी क्षेत्रमा भेटिएको घाइते वन्यजन्तुको उद्धार गर्ने मुख्य जिम्मेवारी निकाय कुन हो भन्यो भने संरक्षित क्षेत्रभन्दा बाहिर कुनै पनि भेटेको छ भने हामीले कोसँग बुझाउनुपर्छ, वन डिभिजन कार्यालय है। त्यसैले सम्बन्धित वन डिभिजन कार्यालय यसको के हुन्छ, उपयुक्त एन्सर हुन्छ। यस्तै प्रश्न नम्बर 14मा सोधेको थियो वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिकाले कतिवटा वन्यजन्तुलाई समेटेको छ भनेर सोधेको छ है। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिकाले कतिवटा वन्यजन्तुलाई समेटेको छ। यसको सही उत्तर हो 14, 2069 अनुसार हो है यो चाहिँ। किन भन्दाखेरि हामीलाई हिजोको प्रश्नमा चाहिँ के भनेर दिएको थियो भन्दाखेरि वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिकाले कतिवटा वन्यजन्तुलाई समेटेको छ भनेर सोधेको थियो। त्यसमा अप्सन थियो 12, 13, 14, 15 है, याद गर्नु होला। 12, 13, 14, 15 थियो अप्सन र त्यो अप्सन अनुरूप चाहिँ हाम्रो सही उत्तर चाहिँ 14 भयो। किन भन्दाखेरि 2069 को अनुसार हो यो है। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2069 अनुसार 14वटा वन्यजन्तुलाई समेटेको थियो र अस्ति भर्खर साउन 1 गतेबाट चाहिँ लागू हुने गरी आएको वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2080 अनुसार चाहिँ 16वटा वन्यजन्तुलाई चाहिँ समेटेको छ, जसमध्ये 2080मा चाहिँ नीलगाई र बाँदर लाई चाहिँ थपेर निर्देशिका बनाएको छ। याद गर्नु होला, त्यो निर्देशिका पनि पढ्नु होला। यस्तै प्रश्न नम्बर 15मा सोधेको थियो सालको वैज्ञानिक नाम के हो है। सालको वैज्ञानिक नाम के हो? यसको सही उत्तर हुन्छ सोरिया रोबुस्टा है। सोरिया रोबुस्टा चाहिँ सालको वैज्ञानिक नाम हो है। यस्तै प्रश्न नम्बर 16मा सोधेको थियो नेपाल वन निगम कुन ऐन अन्तर्गत रहेर गठन भएको हो भनेर सोधेको छ। नेपाल वन निगम कुन ऐन अन्तर्गत रहेर गठन भएको हो भनेर सोधेको छ। यसमा चाहिँ अप्सनमा संस्थान ऐन हो कि कम्पनी ऐन हो भन्ने कुरामा चाहिँ धेरै साथीहरू चाहिँ झुकिनु भएको छ है। नेपाल वन निगम है, नेपाल टिम्बर कर्पोरेसन चाहिँ कम्पनी ऐन अनुसार चाहिँ स्थापित भएको हो। यो कुरालाई चाहिँ तपाईहरूले नबिर्सिनु होला। यसलाई चाहिँ कुनै उसमा चाहिँ संस्था भनेर त्यो तोक्न खोजे पनि त्यो चाहिँ के भएको भन्दाखेरि कम्पनी ऐन अनुसार चाहिँ स्थापित भएको कारणले गर्दा नेपाल वन निगम कुन ऐन अन्तर्गत रहेर गठन भएको हो भन्यो अथवा स्थापना भएको हो भन्यो भने चाहिँ यसको सही उत्तर हुन्छ कम्पनी ऐन। याद गर्नुलाई कम्पनी ऐन। यस्तै प्रश्न नम्बर 17मा सोधेको थियो 1 हेक्टर भन्नाले कति क्षेत्रफललाई बुझाउँछ भनेर सोधेको थियो। 1 हेक्टर भन्नाले कति क्षेत्रफललाई बुझाउँछ? यहाँहरू सबै योसँग चाहिँ फेमिलियर हुनुहुन्थ्यो, यो क्वेसनसँग तपाईँहरू साथी बनिसक्नु भएको थियो। किन भन्दा हरेक प्रश्न पत्रमा चाहिँ हामीहरूले एउटा वन मापनको अथवा वन एकाइको चाहिँ राख्ने बेलामा चाहिँ 1 हेक्टर भन्नाले कति क्षेत्रफललाई बुझाउँछ भन्ने प्रश्नहरू तिर्साइसकेका थियौँ। यसको सही उत्तर हो 10,000 वर्ग मिटर है। याद गर्नुला 10,000 वर्ग मिटर। 1 हेक्टर भन्नाले 10,000 वर्ग मिटरलाई बुझाउँछ। यस्तै प्रश्न नम्बर 18मा सोधेको थियो बाघको सङ्ख्या सबैभन्दा बढी रहेको संरक्षित क्षेत्र कुन हो है। बाघको सङ्ख्या सबैभन्दा बढी रहेको संरक्षित क्षेत्र कुन हो? अनि हामीलाई चाहिँ अप्सन दिएको थियो बर्दिया है, अनि चितवन दिएको थियो। यसको सही उत्तर हुन्छ चितवन राष्ट्रिय निकुञ्ज है। याद गर्नु होला बाघको सबैभन्दा बढी रहेको संरक्षित क्षेत्र कुन हो भने चाहिँ चितवन राष्ट्रिय निकुञ्ज। यस्तै प्रश्न नम्बर 19मा तलका मध्ये कुन वन स्थानीय तहले व्यवस्थापन गर्दछ भनेर सोधेको थियो है। स्थानीय तहले व्यवस्थापन गर्ने कुन वन हो भनेर सोधेको थियो। अप्सनमा थियो निजी वन, अप्सन खमा थियो सामुदायिक वन है। यस्तै वनहरूको चाहिँ हामीलाई के थियो अप्सनहरू थियो। त्यसमध्येको पनि स्थानीय तहले व्यवस्थापन गर्ने वन भनेको चाहिँ निजी वन हो है। याद गर्नु होला स्थानीय तहले व्यवस्थापन गर्ने वन कुन हो भन्यो भने निजी वन। र धेरै साथीहरूले चाहिँ स्थानीय तह भन्दा बित्तिकै समुदायतिर जानुहुन्छ अनि सामुदायिक वन लगाउनु
लगाउनु भए पनि होला है। सामुदायिक वनलाई चाहिँ व्यवस्थापन गर्ने भनेको डिभिजन वन कार्यालयले हो है, याद गर्नु होला। डिभिजन वन कार्यालयमा चाहिँ सामुदायिक वनले चाहिँ आएको सामुदायिक वनको उपभोक्ता समूहले चाहिँ प्रतिवेदन बुझाउनु पर्छ डिभिजन वन कार्यालयमा है। हो त्यो अनुरूप चाहिँ स्थानीय तहले व्यवस्थापन स्वयं गर्ने भनेको चाहिँ निजी वन हो। त्यसको स्वामित्व चाहिँ त्यही स्थानीयभित्रको कुनै जग्गा धनी अथवा त्यसको धनीलाई मात्रै हुन्छ। त्यसैले चाहिँ स्थानीय तहले व्यवस्थापन गर्ने वन कुन हो भन्यो भने चाहिँ निजी वन। यस्तै प्रश्न नम्बर 20 मा कुन व्यवस्थापनमा माउ रुख के अरे वन व्यवस्थापनमा माउ रुख भन्नाले कुन रुखलाई बुझाउँछ भनेर सोधेको थियो है। यसमा अप्सन क मा बिउ दिने बिरुवा अथवा रुख भनेको थियो है। अर्को चाहिँ पुनरुत्पादनको लागि सहजीकरण दिने अथवा पुनरुत्पादनको लागि चाहिँ छनौट गरिएको रुख भनेर अप्सन ख मा थियो। अब यो दुईटा अप्सनमा पनि साथीहरू झुकिनु भयो है। बिउ दिने रुख र पुनरुत्पादनको लागि छुट्याइएको रुखमा फरक कुरा छ है। बिउ दिने रुखहरूलाई पनि माउ रुख भनिन्छ कि भन्ने होला। तर के हो भन्दाखेरि कुनै पनि वन व्यवस्थापनमा चाहिँ माउ रुख भनेको चाहिँ हामीले के गर्छौँ, पुनरुत्पादन सिर्जना गर्नको लागि अथवा सहजीकरण गर्नको लागि चाहिँ छुट्याइएको रुखलाई चाहिँ हामी के भन्छौँ, माउ रुख भन्छौँ। पुनरुत्पादन भनेको त्यसैबाट उत्पादन गर्नको लागि हो है। हो त्यसैले यो वन व्यवस्थापनमा माउ रुख भन्नाले कुन रुखलाई बुझाउँछ भन्यो भने चाहिँ यसमा हामीले के लेख्छौँ, पुनरुत्पादन गराउन छनौट गरिएको रुखलाई माउ रुख भनिन्छ भनेर चाहिँ हामी छुट्याउँछौँ है, याद गर्नु होला। यस्तै प्रश्न नम्बर 21 मा सोधेको थियो वनको कार्बन सञ्चिति बढाउन के गर्नुपर्दछ भनेर सोधेको थियो है। वनको कार्बन सञ्चिति गराउन के गर्नुपर्दछ? हामीलाई चाहिँ अप्सन नम्बर क मा गोडमेल, ख मा हाँगा छटानी, ग मा पत्ल्याउने र घ मा माथिका सबै भनेर दिएको थियो। यसको सही उत्तर हुन्छ माथिका सबै। गोडमेल, हाँगा छटानी, पत्ल्याउने कामहरू चाहिँ गर्नुपर्दछ वनको कार्बन सञ्चिति बढाउनको लागि। यस्तै प्रश्न नम्बर 22 मा नेपालमा व्यापारिक प्रयोजनका लागि कटान, ओसार पसार र विदेश निकासी गर्न प्रतिबन्ध लगाइएको प्रजाति कुन हो भनेको छ है। नेपालमा व्यापारिक प्रयोजनका लागि कटान, ओसार पसार र विदेशी निकासी गर्नको लागि प्रतिबन्ध लगाइएको प्रजाति कुन हो भनेको थियो। यसमा हामीलाई अप्सन नम्बर क मा दिएको थियो साल, ख मा सती साल र ग मा विजय साल र घ मा माथिका सबै दिएको थियो। यसको सही उत्तर पनि के हुन्छ, माथिका सबै, अर्थात् साल, सती साल, विजय साल है, याद गर्नु होला। साल, सती साल, विजय साल। यस्तै प्रश्न नम्बर 23 मा वन क्षेत्रबाट दाउरा सङ्कलनको कार्यमा कुन काम गर्नुपर्दछ, मतलब वुड हार्भेस्टिङ है। वुड हार्भेस्टिङमा चाहिँ कुन कुन कार्यहरू गर्नुपर्दछ वन क्षेत्रबाट यदि दाउरा सङ्कलन गर्ने है, वुड कलेक्सन गर्नु छ भने कुन कुन काम गर्नुपर्दछ भनेर छ। यसको अप्सनमा दिएको थियो रुख छपान है। त्यो दाउरा सङ्कलन गर्नुभन्दा अगाडि रुखलाई छपान गर्ने, त्यस पछाडि कटान गर्ने, अनि ढुवानी गर्ने, अनि घाट गद्दी गर्ने भनेको सञ्चय गर्ने, कुनै ठाउँमा चाहिँ थुपार्ने कामलाई चाहिँ हामी के भन्छौँ, घाट गद्दी भन्छौँ। एउटा घाट गद्दी बनाएर हामी यो चाहिँ कसरी गरिन्छ भन्ने कुरामा पनि हामी भिडियो लिएर आउने नै छौँ। र हामीलाई चाहिँ अप्सन नम्बर क मा रुख छपान कटान दिएको थियो, ख मा ढुवानी दिएको थियो, ग मा घाट गद्दी र घ मा चाहिँ माथिका सबै दिएको थियो। यसको सही उत्तर हुन्छ माथिका सबै। वन क्षेत्रबाट दाउराको सङ्कलनको कार्यमा कुन काम गर्नुपर्दछ भन्यो भने चाहिँ माथिका सबै, अर्थात् रुख छपान, कटान, ढुवानी, घाट गद्दी भनेर चाहिँ यहाँहरूले टिक लगाउनु पर्यो माथिका सबैमा है। यस्तै प्रश्न नम्बर 24 मा नेपालमा हालसम्म तलको मध्ये कुन वनले सबैभन्दा कम क्षेत्रफल ओगटेको छ भनेर सोधेको थियो है। हालसम्म भनेको मतलब अहिलेको 2080 सम्म भन्न खोज्या हो नि त। त्यसैले अब तपाईँहरूले कुन लगाउनु भयो भन्ने कुरा हो। अब तपाईँहरूले चाहिँ धार्मिक वन, कबुलियती वन, सामुदायिक वन, साझेदारी वन भनेर चाहिँ हामीलाई दिएको थियो। अब त्यसमा चाहिँ तपाईँहरूले योभन्दा अगाडिको हेर्नुभयो भने कबुलियती वनको चाहिँ कम हुनसक्छ है। अब तपाईँहरूले चाहिँ हालसम्म चाहिँ हेर्दै जाँदाखेरि कुन वनले चाहिँ क्षेत्रफल कम ओगटेको छ भनेर प्रश्न सोधेको छ भने अहिले 2080 सम्मको सोध्या हो। नझुकिनु होला, फेरि पुरानो डाटा हामीलाई पुरानो डाटा 1-2वटा दिएको होला यो प्रश्न पत्रमा उल्लेखित, तर सबै पुरानो डाटै हो भन्ने चाहिँ हामीले के गर्दैनौँ, यकिन गरेर चाहिँ टिक लगाउँदैनौँ है। किन भन्दाखेरि अहिले वन्यजन्तु अपराध नियन्त्रणको अनुसार चाहिँ साउन 1 गतेबाट मात्रै लागू गर्ने भनेको थियो नि त। त्यो वन्यजन्तुबाट पाएको क्षतिको राहत सहयोगको निर्देशिका साउन 1 गतेबाट लागू गर्ने भनेको थियो। तपाईँहरूको प्रश्न पत्र चाहिँ साउन 1 गतेभन्दा अगाडि नै काटिएको हो नि त। अनि त्यो भएर चाहिँ तपाईँहरूलाई चाहिँ त्यसमा चाहिँ 14वटा समेटिएको छ भनेर चाहिँ दिएको हो एन्सर
है, नत्र त्यसमा कतिवटा दिन्थ्यो, अहिले काटेको भए चाहिँ 16वटा हुन्थ्यो, किन भन्दा उनीहरू पनि के हुन्छन्, अपडेट हुन्छन् नि त है। त्यसैले चाहिँ तपाईँहरूले पनि के गर्नु पर्यो, तयारी चाहिँ भरपूर्ण गर्नु पर्यो है, आदि अधुरो चाहिँ छोडेर तयारी गरेर पुग्दैन है। त्यसैले नेपालमा हालसम्म तलको मध्ये कुन वनले सबैभन्दा कम क्षेत्रफल ओगटेको छ भन्यो भने चाहिँ यसको सही उत्तर हुन्छ धार्मिक वन, जसको क्षेत्रफल रहेको छ 2897 अथवा 2897 हेक्टर है। याद गर्नु होला, नेपालमा हालसम्म तलको मध्ये कुन वनले सबैभन्दा कम क्षेत्रफल ओगटेको छ भन्यो भने चाहिँ धार्मिक वन, जसको क्षेत्रफल छ 2897 हेक्टर है। याद गर्नु होला। यो चाहिँ आर्थिक सर्वेक्षण 2079 अनुसार नेपाल वन स्रोत र अध्ययन नेपाल वन अनुसन्धान र प्रशिक्षण केन्द्र 2079 को स्रोत अनुसार हो है, धार्मिक वनले चाहिँ कम क्षेत्रफल ओगटेको छ। र यस्तै सामुदायिक वनले चाहिँ सबसे बढी है, याद गर्नु होला, सामुदायिक वनले सबसे बढी हो, 24,90,194 हेक्टर क्षेत्रफल ओगटेको छ। यस्तै साझेदारी वनले 75,614 हेक्टर क्षेत्रफल ओगटेको छ। कबुलियती वनले 45,842 हेक्टर क्षेत्रफल ओगटेको छ। र यो कबुलियती वनमध्ये पनि गरिबमुखी कबुलियती वनले 44,349 हेक्टर र व्यावसायिक कबुलियती वनले 1,443 हेक्टर गरेर जम्मी कबुलियती वनले 45,842 हेक्टर क्षेत्रफल ओगटेको छ। यस्तै निजी वनले चाहिँ 4451 हेक्टर क्षेत्रफल ओगटेको छ। र कहिलेकाहीँ हामीलाई के सुन्न सक्छ, वन संरक्षण क्षेत्रले कति क्षेत्रफल ओगटेको छ भन्यो भने चाहिँ यसको सही उत्तर हुन्छ 1,92,027 हेक्टर है। वन संरक्षण क्षेत्रले 1,92,027 हेक्टर क्षेत्रफल ओगटेको छ। यस्तै 25 नम्बरमा सोधेको थियो, टिमुरको वैज्ञानिक नाम के हो है। टिमुरको वैज्ञानिक नाम के हो, यसको सही उत्तर हुन्छ ज्यान्थोजाइलम आर्मेटम है, ज्यान्थोजाइलम आर्मेटम। याद गर्नु होला, ज्यान्थोजाइलम आर्मेटम चाहिँ टिमुरको साइन्टिफिक नेम हो, टिमुरको वैज्ञानिक नाम। यस्तै प्रश्न नम्बर 26मा सोधेको थियो, कस्तुरी मृग पालन तथा प्रजनन अनुमति बापत कति दस्तुर लाग्दछ है। कस्तुरी मृगलाई चाहिँ पाल्नको लागि र त्यसलाई चाहिँ रिप्रोडक्सन गराउनको लागि अथवा फर्टिलाइजेसन गराउनको लागि चाहिँ कति दस्तुर लाग्दछ, कति पैसा तिर्नु पर्दछ भनेको हो। यसको सही उत्तर हो 1 लाख है, 1 लाख चाहिँ तिर्नुपर्छ। याद गर्नु होला, कस्तुरी मृग पालन तथा प्रजनन अनुमति बापत चाहिँ 1 लाख रुपियाँ तिर्नु पर्दछ। यस्तै प्रश्न नम्बर 27मा वृक्षारोपण गर्ने तरिका सिकाउनको लागि तलका मध्ये कुन तरिका उपयोगी हुन्छ भनेको छ है। अब यसमा चाहिँ अप्सन दिएको थियो, कुन अब कुनै पनि निकायलाई अथवा कुनै पनि जनसमुदायलाई चाहिँ वृक्षारोपण गर्ने तरिका सिकाउनको लागि कुन कुन तरिका चाहिँ उपयोगी हुन्छ भनेर अप्सनमा दिएको थियो। स्थलगत प्रदर्शन, अप्सन नम्बर खमा टेलिभिजन, अनि अप्सन नम्बर गमा पोस्टर वा फ्लेक्स भनेको थियो है। स्थलगत प्रदर्शन भनेको चाहिँ त्यहीँ गएर रुख बिरुवा लगाउने, कसरी लगाउने है, अनि टेलिभिजन मार्फत मतलब देखाएर, भिडियो देखाएर चाहिँ, अथवा पोस्टर भनेको मतलब चाहिँ चित्रण गरेर है, फ्लेक्सहरू भनेको चित्रण गरेर चाहिँ अथवा स्टेपहरू सिकाएर चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ अप्सन दिएको थियो। र यसको घ नम्बरमा चाहिँ माथिका सबै भनेको थियो। यसको सही उत्तर हुन्छ माथिका सबै, अर्थात् स्थलगत प्रदर्शन, टेलिभिजन, पोस्टर वा फ्लेक्स है। यस्तै प्रश्न नम्बर 28मा सोधेको थियो, कृष्णसार नेपालको कुन संरक्षित क्षेत्रमा पाइन्छ भनेर सोधेको थियो है। अब कृष्णसारलाई चाहिँ तपाईँहरूको त्यो संरक्षण गर्नको लागि, प्रवर्धन गर्नको लागि चाहिँ कृष्णसारलाई चाहिँ कृष्णसार संरक्षण क्षेत्र भनेर छुट्याइएको छ नि त है। त्यसैले कृष्णसार नेपालको कुन संरक्षित क्षेत्रमा पाइन्छ भने चाहिँ कृष्णसार संरक्षण क्षेत्र। र तपाईँहरूलाई झुकाउनको लागि चाहिँ यसमा शुक्ला फाटा पनि र ए र बी भनेर दुवै दिएको थियो है, तपाईँहरू नझुकिनु होला। कृष्णसारको संरक्षणको लागि, प्रवर्धन र सम्वर्धनको लागि चाहिँ कृष्णसार संरक्षण क्षेत्र बनाइएको हो र कृष्णसार संरक्षण क्षेत्रमा पाइन्छ, याद गर्नु होला। यस्तै प्रश्न नम्बर 29मा नेपालको प्रचलित कानुन अनुसार संरक्षित वन्यजन्तु कुन हो है। नेपालको प्रचलित कानुन अनुसार संरक्षित वन्यजन्तु कुन हो भनेर सोधेको थियो। यसको अप्सन नम्बर कमा बाघ, हात्ती, गैंडा, अप्सन नम्बर खमा कस्तुरी मृग, अर्ना, अप्सन नम्बर गमा आसामी बाँदर, बाह्रसिङे, हिउँ चितुवा, हाब्रे भनेर दिएको थियो। अनि अप्सन नम्बर घमा चाहिँ माथिका सबै भनेर दिएको थियो। यसको सही उत्तर हुन्छ माथिका सबै, अर्थात् बाघ, हात्ती, गैंडा, कस्तुरी मृग, अर्ना, आसामी बाँदर, बाह्रसिङे, हिउँ चितुवा, हाब्रे है। याद गर्नु होला, हाब्रे भनेको पाण्डा। यस्तै प्रश्न नम्बर 30मा सोधेको थियो,
वन स्रोत नाप जाँच गर्ने कार्यलाई के भनिन्छ है। वन स्रोत नाप जाँच गर्ने कार्यलाई के भनिन्छ भनेको छु। यसमा चाहिँ अप्सनहरू दिएको थियो वन स्रोत सर्वेक्षण भनेर, र यसको सही उत्तर पनि के हुन्छ वन स्रोत सर्वेक्षण है। याद गर्नु होला, वन स्रोत सर्वेक्षण भनेको के हो, वन स्रोतको स्थितिको नाप जाँच गर्ने कार्यलाई हामी के भन्छौँ वन स्रोत सर्वेक्षण है। यस्तै प्रश्न नम्बर 31 मा सोधेको थियो, नेपालमा प्रशोधन गरी विदेशमा सारतत्व मात्र निकासी गर्न पाइने है, सारतत्व मात्र निकासी गर्न पाइने वन पैदावार कुन हो भनेको थियो है। नेपालमा प्रशोधन गरी विदेशमा सारतत्व, त्यो जुन वन पैदावार छ त्यसको सारतत्व मात्र निकासी गर्न पाइने वन पैदावार कुन हो भनेर सोधेको थियो। यसमा पनि साथीहरू चाहिँ झुकिनु भयो है। दुईटा छन् अप्सन, अब जटामासी हो कि लौटसल्ला हो भनेर चाहिँ तपाईँहरू झुकिनु भएको थियो। धेरैजना साथीहरू चाहिँ लौटसल्ला र जटामासीमा चाहिँ झुकिनु भयो। अब यसमा चाहिँ लौटसल्लालाई हामी वन पैदावार भन्छौँ है, किन भन्दा त्यो टिम्बर वुडतिर पर्छ है वन पैदावार। अनि जटामासी चाहिँ गैर काष्ठ वन पैदावार अथवा एनटिएफपी तिर पर्छ है। त्यसैले यसको सही उत्तर चाहिँ प्रायोरिटी बेसमा लगाउने हो भने लौटसल्ला है। याद गर्नु होला, यदि लौटसल्ला जटामासी दुवै भनेको भए चाहिँ हामी केमा टिक लगाउँथ्यौँ, दुवैमा टिक लगाउँथ्यौँ है। यदि लौटसल्ला थिएन भने कुनमा टिक लगाउँथ्यौँ, जटामासीमा है। याद गर्नु होला, यसमा गैर काष्ठ वन पैदावार भनेको भए जटामासी हुन्थ्यो, एनटिएफपी नन टिम्बर फरेस्ट प्रोडक्ट भनेको भए जटामासी हुन्थ्यो। यसमा वन पैदावार मतलब भन्दा बित्तिकै के भयो, फरेस्ट प्रोडक्ट मात्रै गयो नि त है। अब टिम्बरमा लगाउने कि नन टिम्बरमा लगाउने, तपाईँहरू दुइटै कन्फ्युजन हुनुभयो, त्यहाँ दुवै भन्ने अप्सन पनि छैन भने प्रायोरिटी हामीले कसलाई दियो, लौटसल्लालाई है। याद गर्नु होला, लौटसल्लालाई चाहिँ हामी के भन्छौँ, नेपालमा प्रशोधन गरी विदेशमा सारतत्व मात्र निकासी गर्न पाइने वन पैदावार कुन हो भने चाहिँ लौटसल्ला। त्यो पनि तपाईँको अनुमति बिना चाहिँ निकासी गर्न पाइँदैन है। याद गर्नु होला, अनुमति लिएर मात्रै सारतत्व निकासी गर्ने हो। र यो बाहेक फेरि लौटसल्ला तीनवटा प्रजातिहरू छन्, त्यो बाहेक चाहिँ तपाईँको अरू निकासी गर्न पाइँदैन है। त्यसको पनि अनुमति लिनु पर्दछ, अनुमति स्वीकृत भयो भने मात्रै के गर्ने हो, निकासी गर्ने, यत्तिकै निकासी गर्न पाइँदैन। र प्रायोरिटी बेसमा जाने हो भने चाहिँ हामी केमा लगाउँछौँ टिक, लौटसल्ला है। याद गर्नु होला, लौटसल्लामा चाहिँ हामी के गर्छौँ, वन पैदावार टिक लगाउँछौँ। यस्तै प्रश्न नम्बर 32 मा सोधेको छ, कस्ता वन्यजन्तुलाई उद्धार गर्नुपर्दछ भनेर सोधेको छ है। कस्ता वन्यजन्तुलाई उद्धार गर्नुपर्दछ, र यसको अप्सन नम्बर क मा थियो घाइते र अशक्त वन्यजन्तु, ख मा समस्याग्रस्त वन्यजन्तु, ग मा टुहुरा वन्यजन्तु, र घ मा माथिका सबै भनेको थियो। यसको सही उत्तर हुन्छ माथिका सबै, अर्थात् घाइते र अशक्त वन्यजन्तु, समस्याग्रस्त वन्यजन्तु, टुहुरा वन्यजन्तु है। यो माथिका सबैमा चाहिँ हामी के लगाउँछौँ, टिक लगाउँछौँ। वन्यजन्तुलाई, कस्ता वन्यजन्तुलाई उद्धार गर्नुपर्छ भने चाहिँ घाइते र अशक्तलाई पनि गर्नु पर्यो, समस्याग्रस्त वन्यजन्तुलाई पनि गर्नु पर्यो, र टुहुरा वन्यजन्तुलाई पनि उद्धार गर्नु पर्दछ है। यस्तै प्रश्न नम्बर 33 मा सोधेको छ, सामान्यतया वृक्षारोपणको लागि खनिने खाडलको साइज कति हो भनेर सोधेको छ है। अब साथीहरूलाई चाहिँ यहाँ अप्सनमा पनि फेरि झुकायो, सामान्यतया वृक्षारोपण गर्नको लागि खनिने खाडलको साइज कति हो भन्दाखेरि कतिपय साथीहरूले चाहिँ 45 × 30 × 30 लगाएर आउनुभएछ है। यो तपाईँहरूको सामान्यतया कम्तीमा कति हुनुपर्दछ भनेर चाहिँ तपाईँको वन नियमावली अथवा तपाईँको वृक्षारोपण नियम भनौँ, तपाईँको एउटा दिगो वन व्यवस्थापनमा चाहिँ 45 सेन्टिमिटर जतिको गहिरो हुनुपर्दछ भनेको छ है खनिने खाडलको साइज। अब गहिराई चाहिँ 45 सेन्टिमिटर चाहिँ कुन प्रजातिको लागि, जस्तो तपाईँहरूको पनि त कृषि प्रजाति हो कि वन प्रजाति हो कि कसको हो। अब वन प्रजातिमा पनि तपाईँको जरा फैलिनेको लागि कतिसम्मको खाडल खन्ने है, कतिसम्मको लेन्थ लम्बाइ बनाउने भन्ने कुराहरू चाहिँ फरक पर्छ। र यसमा चाहिँ हामी अहिलेको नयाँ रिसेन्टली डाटा हेर्ने हो भने चाहिँ हामी चाहिँ केमा टिक लगाउँछौँ भन्दाखेरि 30 सेन्टिमिटर × 30 सेन्टिमिटर × 30 सेन्टिमिटर, यो चाहिँ अप्सनमा थिएन। अप्सन नम्बर घमा चाहिँ के थियो, माथिका कुनै पनि होइनन् भनेर थियो है। अर्थात् यसको सही उत्तर हुन्छ माथिका कुनै पनि होइनन्। किन होइनन् भन्दाखेरि तपाईँको न्यून अथवा कम्तीमा पनि साइज कति हुनुपर्छ, 30 सेन्टिमिटर × 30 सेन्टिमिटर × 30 सेन्टिमिटर। यो तपाईँहरूको डाटा चाहिँ अहिलेको भ्यालिड डाटा हो, नेपालभरिमा यो चलाइने डाटा भनेको अहिलेको तत्कालीन हाल समयको चाहिँ तत्कालीन डाटा भनेको 30 सेन्टिमिटर × 30 सेन्टिमिटर × 30 सेन्टिमिटर हो है। याद गर्नु होला। यस्तै प्रश्न नम्बर 34 मा छ, वनजन्य कसुरमा पक्राउ परेको व्यक्तिलाई अनुसन्धानको क्रममा हिरासतमा राख्दा
दिइने निस्सालाई के भनिन्छ भनेर सोधेको छ है। वनजन्य कसुरमा पक्राउ परेको व्यक्तिलाई अनुसन्धानको क्रममा हिरासतमा राख्दा दिइने निस्सालाई के भनिन्छ? यसको सही उत्तर हो थुनुवा पूर्जी। यो त तपाईँ सबैले मिलाउनु भएको छ, थुनुवा पूर्जी। यस्तै प्रश्न नम्बर 35 मा सोधेको थियो, तलको कुन गैरकाष्ठ पैदावारको रेसाबाट कपडा तयार गरिन्छ? अब यसमा पनि सायद तपाईँहरू झुक्किनु भयो है। यसमा हामीलाई अप्सनमा दिएको थियो लोक्ता र अल्लो है, लोक्ता अल्लो, र यसको सही उत्तर हुन्छ अल्लो है। कुन गैरकाष्ठ पैदावारको रेसाबाट कपडा तयार गरिन्छ भन्यो भने यसको सही उत्तर हुन्छ अल्लो। लोक्ता किन हुँदैन भन्यो भने चाहिँ लोक्ताबाट हामी के बनाउँछौँ? कागज बनाउँछौँ है। कपडा बनाउने कुन हो? अल्लो है, याद गर्नु होला। लोक्ताबाट कागज, कपडाको लागि अल्लो। यस्तै प्रश्न नम्बर 36 मा सोधेको थियो, नेपालको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रले ओगटेको छ भनेर सोधेको छ है। नेपालको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रले ओगटेको छ? र तपाईँको अहिलेको आर्थिक सर्वेक्षण 2079-80 अनुसार हेर्ने हो भने, अथवा वन अनुसन्धान तथा प्रशिक्षण केन्द्र 2079 ले दिएको डाटा अनुसार हेर्ने हो भने नेपालमा संरक्षित क्षेत्र 20.4% छन्, र हामीलाई अप्सनमा 20.4% थिएन। अप्सनमा 20.4 भन्न आयो, 23.4% हो है। र अप्सनमा हामीलाई चाहिँ 23.4% थिएन। अब यसको सही उत्तर कति लगाउने भन्दाखेरि योलाई चाहिँ हामी कुनमा लगायो? त्यसको नजिकमा लगायो, जस्ट अर्थात् 23.39, जुन चाहिँ संरक्षित क्षेत्र 20वटा संरक्षित क्षेत्रले नेपालको भूभाग ओगटेको क्षेत्र हो। याद गर्नु होला, नेपालको कति प्रतिशत भूभाग संरक्षित क्षेत्रले ओगटेको छ भन्यो भने 23.39%। अबको हालको डाटा चाहिँ तपाईँहरूको रिभाइज भएर आउन सक्छ, 23.4%। त्यो 23.4%मा टिक लगाउनु होला। अहिलेको लागि चाहिँ एन्सर के हुन्छ? गण्डकी प्रदेशले सोधेको प्रश्नको उत्तर हुन्छ 23.39% है, याद गर्नु होला। यस्तै प्रश्न नम्बर 37 मा छ, काठ ढुवानी गर्ने सवारी साधनमा काठ ओसार पसार गर्दा के कार्य पुरा भएको हुनुपर्दछ भनेको छ है। काठ ढुवानी गर्ने सवारी साधनमा काठ ओसार पसार गर्दा के कार्य पुरा भएको हुनुपर्दछ भन्दाखेरि यसको अप्सनमा दिएको थियो काठमा टाँचा अथवा निशान लगाएको, काठमा सिल लगाएको, इजाजत पत्रमा दरपिट गरेको भनेर अप्सन थियो, र अप्सन नम्बर घ मा थियो माथिका सबै, र त्यसको सही उत्तर हुन्छ माथिका सबै। काठमा टाँचा निशान लगाएको, काठमा सिल लगाएको, इजाजत पत्रमा दरपिट गरेको, माथिका सबै। उत्तर के हुन्छ? माथिका सबै है, याद गर्नु होला। यस्तै प्रश्न नम्बर 38 मा सोधेको थियो, रुखमा छपान गर्दा कति वर्ग इन्चको ब्लेज लगाउनु पर्दछ है। अब रुखमा छपान गर्दा, जस्तो छपान हामीले केमा गर्छौँ? हाम्रो छातीको उचाइमा पुग्ने गरेर एउटा भुइँदेखि 3 इन्च 6 इन्च माथि लगाउँछौँ है, 3 देखि 6 इन्च माथि लगाउँछौँ। अझ हामीले त अझै सजिलो होस् भनेर 3 इन्चमा लगाउँछौँ। अनि माथि चाहिँ हामी के गर्छौँ भन्दाखेरि ब्लेड चाहिँ हामी के बनाउँछौँ? 6x6 को बनाउँछौँ, 6 इन्च बाई 6 इन्चको बनाउँछौँ, त्यो जुन चाहिँ छातीको उचाइमा चाहिँ देखियोस् है। अगाडि पछाडि अल्टरनेटमा लगाउँछौँ, र त्यो रुखमा छपान गर्दा चाहिँ कति वर्गको ब्लेड लगाउँछौँ भनेर सोधेको छ भने यसको वर्ग सोद्धाखेरि 6x6 भनेको मतलब 6 × 6 कति भयो? 36। हामीलाई अप्सन नम्बर सी मा चाहिँ 36 वर्ग इन्च भनेर दिएको थियो, र यसको सही उत्तर कति हुन्छ? 36, 6 इन्च × 6 इन्च है, याद गर्नु होला। रुखमा छपान गर्दा कति वर्ग इन्चको ब्लेड लगाउनु पर्छ भन्यो भने कति इन्च? 36 इन्च, अर्थात् 6 × 6। यस्तै प्रश्न नम्बर 39 मा सोधेको थियो, सहरी वनको विकास र व्यवस्थापनमा कसको जिम्मेवारी हुन्छ भनेर सोधेको थियो। यसको सही उत्तर हो स्थानीय तह है। सहरी वनको विकास र व्यवस्थापनमा कसको जिम्मेवारी हुन्छ? स्थानीय तहको जिम्मेवारी हुन्छ। यस्तै प्रश्न नम्बर 40 मा सोधेको थियो, तलका मध्ये कुन संरक्षित वन्यजन्तु होइन? अब चाहिँ हामीलाई चाहिँ 3वटा अप्सन चाहिँ संरक्षित वन्यजन्तुको दियो, एउटा चाहिँ अब संरक्षित वन्यजन्तु चाहिँ कुन होइन भनेर चाहिँ हामीलाई छुट्याउन दिएको थियो, र यसको सही उत्तर हुन्छ रतुवा मृग है, याद गर्नु होला। कुन चाहिँ संरक्षित वन्यजन्तु होइन भन्यो भने चाहिँ कुन भन्ने? रतुवा मृग। यस्तै प्रश्न नम्बर 41 मा प्रति बिरुवा 2.5 मिटर × 2.5 मिटरको दूरीमा 1 हेक्टरमा वृक्षारोपण गर्दा कति बिरुवा आवश्यक पर्दछ भनेर सोधेको थियो प्रश्न नम्बर 41 मा, र यसको सही उत्तर हुन्छ 1600 है, याद गर्नु होला। प्रति बिरुवा 2.5 × 2.5 मिटरको दूरीमा एउटा बिरुवाबाट अर्को बिरुवा लगाउने भनेको कति दूरी? 2.5 मिटरको दूरीमा लगाउँदा कति जमिनमा? 1 हेक्टरको जमिनमा वृक्षारोपण गर्दा बिरुवा कति बिरुवा आवश्यक पर्दछ भनेर प्रश्नले सोधेको छ। 1 हेक्टर अर्थात् 10,000 वर्ग मिटर है। अब त्यो 10,000 वर्ग मिटरमा चाहिँ कतिवटा बिरुवा लगाउन सकिन्छ भन्यो भने चाहिँ यसको सही उत्तर हुन्छ 1600 है, याद गर्नु होला। यस्तै प्रश्न नम्बर 42 मा सोधेको थियो, गण्डकी प्रदेशको निजामती ऐन 2079 अनुसार
सहायक स्तरको पदमा उम्मेदवार हुने उमेरको हद कति हुनुपर्दछ भनेर सोधेको थियो। अब यो त सबैले मिलाउनु भयो होला। गण्डकी प्रदेशको निजामती ऐन 2079 बमोजिम सहायक स्तरको पदमा उम्मेदवारको उमेरको हद सोधेको छ। कति उमेरको हद चाहिँ सहायक स्तरको पदमा चाहिँ उम्मेदवारी दिन सक्छ भनेको। यसमा चाहिँ सही उत्तर हुन्छ 18 वर्ष पुगेको हुनु पर्यो अथवा 18 वर्ष नागेको हुनु पर्यो है। यस्तै प्रश्न नम्बर 43 मा सोधेको थियो, वन्यजन्तु र वनस्पति दुवैको गुण भएको वन पैदावार कुन हो है। वन्यजन्तु र वनस्पति दुवैको गुण भएको वन पैदावार कुन हो भनेको थियो। यसको सही उत्तर हुन्छ यार्सा गुम्बा है, यार्सा गुम्बा। यसमा चाहिँ प्लान्ट स्पेसिस र क्याटरपिलर हुन्छ है, क्याटरपिलर मिसिएको चाहिँ हुन्छ। त्यसैले चाहिँ यसलाई चाहिँ वन्यजन्तु र वनस्पतिको दुवैको गुण भएको वन पैदावार मानिन्छ है। यसको सही उत्तर कति हो, यार्सा गुम्बा। यस्तै प्रश्न नम्बर 44 मा सोधेको थियो, निजामती सेवा ऐन 2049 अनुसार महिलाको लागि आरक्षण सिट कति प्रतिशत रहेको थियो अथवा रहेको छ भनेर चाहिँ सोध्यो भने यसको सही उत्तर हुन्छ 2049 अनुसार 33% है। महिलाको लागि आरक्षण सिट कति, 33%। यस्तै प्रश्न नम्बर 45 मा सोधेको थियो, पर्सा राष्ट्रिय निकुञ्ज केका लागि प्रसिद्ध छ भनेर सोधेको थियो। पर्सा राष्ट्रिय निकुञ्ज, अब यहाँहरू सबैलाई थाहा होला पर्सा राष्ट्रिय निकुञ्ज केका लागि प्रसिद्ध छ भन्यो भने चाहिँ केका लागि प्रसिद्ध छ, हात्तीका लागि है। पर्सा राष्ट्रिय निकुञ्ज केका लागि प्रसिद्ध छ, हात्तीका लागि। यस्तै प्रश्न नम्बर 46 मा सोधेको थियो, डिभिजन वन कार्यालय कुन निकाय मातहतमा पर्दछ भनेर सोधेको थियो है। डिभिजन वन कार्यालय कुन निकाय मातहतमा पर्दछ। यो अस्ति भर्खर हामी गण्डकी प्रदेशको परीक्षा हुनुभन्दा अगाडि 2 दिन अगाडिको भिडियोमा चाहिँ हामी कुन निकायको मातहतमा चाहिँ कुन कुन कार्यालय, कुन कुन महाशाखा, कुन कुन निर्देशनालय हुने भन्ने कुराहरू चाहिँ लेखिसकेका थियौँ, बुझाइसकेका थियौँ यहाँहरूलाई। भिडियो हेर्नुभएको भए यहाँहरूको एन्सर पक्कै पनि मिलेको छ। डिभिजन वन कार्यालय कुन निकाय मातहतमा पर्दछ भन्यो भने चाहिँ प्रदेश अन्तर्गतको मन्त्रालयको मातहतमा है। प्रदेश अन्तर्गतको चाहिँ वन मन्त्रालय, अझै वन हेर्ने प्रदेश स्थित मन्त्रालयलाई हामी के त्यसको मातहतमा चाहिँ डिभिजन वन कार्यालय पर्दछ भनेर चाहिँ भनेका थियौँ। अनि गण्डकी प्रदेशको वन तथा वातावरण मन्त्रालयको मातहतमा चाहिँ कतिवटा कार्यालय, कतिवटा निकाय छन् भन्ने कुराहरू पनि हामीले डिस्कस गरिसकेका छौँ। यदि हजुरहरूले भिडियो हेर्नुभएको छैन भने आजै हाम्रो त्यो 2 दिन अगाडिको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ हामी उल्लेख गरिसकेका छौँ। यस्तै प्रश्न नम्बर 47 मा सोधेको थियो, नेपालमा कति प्रकारका पारिस्थितिकीय प्रणाली रहेका छन् है। नेपालमा कति प्रकारका पारिस्थितिकीय प्रणाली रहेका छन् भन्यो भने चाहिँ यसको सही उत्तर हो 118 है। याद गर्नु होला, नेपालमा कति प्रकारका पारिस्थितिकीय प्रणाली रहेका छन्, 118, जसमध्ये वन पारिस्थितिकीय प्रणाली 112 वटा छन् है। याद गर्नु होला, वन पारिस्थितिकीय प्रणाली कतिवटा छन् भन्यो भने चाहिँ 112 वटा है। यस्तै प्रश्न नम्बर 48 मा सोधेको छ, प्रदेश सरकारले व्यवस्थापन गरेको राष्ट्रिय वनको भूस्वामित्व कसको हुन्छ भनेको छ है। अब प्रदेश सरकारले व्यवस्थापन गरेको राष्ट्रिय वनको भूस्वामित्व कसको हुन्छ, त्यसमा चाहिँ हकदाबी कसको हुन्छ भनेको छ। र तपाईँहरूलाई झुकाउनको लागि यसमा अप्सन नम्बर कमा प्रदेश सरकार पनि खुद अप्सन दिएको थियो, त्यो प्रदेश सरकार चाहिँ होइन है। प्रदेश सरकारले व्यवस्थापन गरेको राष्ट्रिय वनको भूस्वामित्व कसको हुन्छ भन्यो भने चाहिँ यसको पनि सही उत्तर के हुन्छ, नेपाल सरकार है। याद गर्नु होला, प्रदेश सरकारले व्यवस्थापन गरेको राष्ट्रिय वनको भूस्वामित्व कसको हुन्छ, नेपाल सरकारको है। याद गर्नु होला। यस्तै प्रश्न नम्बर 49 मा सोधेको थियो, गण्डकी प्रदेशमा कतिवटा जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति रहेका छन् भनेको छ। गण्डकी प्रदेशका कतिवटा जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति रहेका छन् भन्यो भने चाहिँ यसको सही उत्तर थियो 8 है। याद गर्नु होला, गण्डकी प्रदेशका कतिवटा जिल्लामा वन पैदावार आपूर्ति समिति रहेका छन् भन्यो भने यसको सही उत्तर कति रहेछ, 8। यस्तै प्रश्न नम्बर 50 मा सोधेको थियो, गण्डकी प्रदेशको बरपिपल चौतारा संरक्षण ऐनले बरपिपल चौतारा संरक्षणको दायित्व कुन निकायलाई दिएको छ है। गण्डकी प्रदेशको बरपिपल चौतारा संरक्षण ऐनले बरपिपल चौतारा संरक्षणको दायित्व कुन निकायलाई दिएको छ। यसको सही उत्तर हो सम्बन्धित स्थानीय तह है, सम्बन्धित स्थानीय तहलाई दिएको छ। यस्तै प्रश्न नम्बर 51 मा सोधेको छ, नेपालको सबैभन्दा बढी वन क्षेत्र कुन प्रदेशमा पर्दछ है। सबैभन्दा बढी वन प्रदेश कुन क्षेत्रमा वन क्षेत्र कुन प्रदेशमा पर्दछ भनेर सोधेको छ। यसको अप्सनहरू कोशी अनि गण्डकी, कर्णाली दिएको थियो।
यहाँहरूले धेरै जसोले चाहिँ फेरि झुक्किनु भयो। यसमा चाहिँ अब कोशी हो कि कर्णाली हो भन्ने कुरामा, किन भन्दा माथिका क्वेसनहरू के छन् अपडेटेड, अब 2000 कुनै 2069 अनुसार सोधेछ, कुनै 2049 अनुसार सोधेछ भन्ने कुराले चाहिँ तपाईँहरूलाई झुकायो। अनि मान्यता चाहिँ तपाईँहरूले धेरै जसोले के दिनुभयो, कर्णालीलाई दिनुभयो। र तपाईँहरूले यसो विचार गरेको भए चाहिँ यो कर्णाली प्रदेशमा चाहिँ वन धेरै हुनु पूर्व तपाईँको हुनु समयमा चाहिँ प्रदेश नामाकरण भएको थिएन। प्रदेश नम्बर 1 थियो, प्रदेश नम्बर 2 थियो कर्णाली होइन, लुम्बिनी, अथवा लुम्बिनी पनि अझै नामाकरण भएको थिएन सायद, प्रदेश नम्बर 5 भनेर यसरी चाहिँ दिएको थियो। अनि तपाईँहरूले चाहिँ अब हाम्रो अप्सनमा चाहिँ के दियो, कोशी दियो है। अर्को अप्सन नम्बर कमा कोशी दियो, गण्डकी, कर्णाली दियो। अनि तपाईँ धेरै जसोले के लगाउनु भयो, कर्णाली लगाउनु भयो। कर्णाली चाहिँ रङ हो है। हामी अहिलेकै हालसालकै हेरेर भन्छौँ एन्सर, नेपालको सबैभन्दा बढी वन क्षेत्र कुन प्रदेशमा रहेको छ भन्ने कुरा चाहिँ कोशी प्रदेशमा हो। र तपाईँको अहिलेकै यो प्रश्नपत्र त 1-2 वर्ष अगाडि काटेको त पक्कै होइन। गण्डकी वन के अरे गण्डकी प्रदेशमा वन रक्षकको भ्याकेन्सी खुलाए पश्चात हो। वनको भ्याकेन्सी खुलाइसके पछाडि चाहिँ तपाईँहरूको यो त डाटा अपडेटेड पहिल्यै भएर आएको हो नि त, त्यही भएर चाहिँ कोशी प्रदेश नै राइट हो है। यसको सही उत्तर चाहिँ कोशी प्रदेश है। याद गर्नु होला, नेपालको सबैभन्दा बढी वन क्षेत्र कुन प्रदेशमा पर्दछ भन्यो भने चाहिँ कोशी प्रदेश हो, कर्णाली प्रदेश चाहिँ राइट एन्सर होइन है, याद गर्नु होला। यस्तै प्रश्न नम्बर 52मा अन्नपूर्ण संरक्षण क्षेत्रमा कति, अर्थात् अन्नपूर्ण संरक्षण क्षेत्र कतिवटा जिल्लामा फैलिएको छ भनेको थियो। यसको सही उत्तर हो 5वटा जिल्ला। र 5वटा जिल्ला कुन कुन हुन्, कास्की, लमजुङ, मुस्ताङ, म्याग्दी र मनाङ है। कास्की, लमजुङ, मुस्ताङ, म्याग्दी र मनाङ गरी 5वटा जिल्लामा अन्नपूर्ण संरक्षण क्षेत्र फैलिएको छ। यस्तै प्रश्न नम्बर 53मा गण्डकी प्रदेशको सुनाखरीको राजधानी भनेर कुन वन क्षेत्रलाई चिनिन्छ भनेर प्रश्न सोधेको थियो। गण्डकी प्रदेशको सुनाखरीको राजधानी भनेर कुन वन क्षेत्रलाई चिनिन्छ। यसको सही उत्तर हो पञ्चासे वन क्षेत्र है। पञ्चासे वनलाई चाहिँ हामी के भन्छौँ, गण्डकी प्रदेशको सुनाखरीको राजधानी भनेर चिन्छौँ। यस्तै प्रश्न नम्बर 54मा पञ्चासे वन संरक्षण क्षेत्र कुन कुन जिल्लामा फैलिएको छ भनेर सोधेको छ। यी गण्डकी प्रदेशको विवरण चाहिँ हामीले गण्डकी प्रदेशको वन रक्षकको इक्जाम हुनुभन्दा 2 दिन अगाडि राखिसकेका छौँ है, याद गर्नु होला। त्यसमा चाहिँ तपाईँहरू गएर आफ्नो एन्सर पनि भेरिफाई गर्न सक्नुहुन्छ। पञ्चासे संरक्षण क्षेत्र कुन कुन जिल्लामा फैलिएको छ भनेर त्यसमा पनि हामीले उल्लेख गरिसकेका छौँ, हामी त्यसमा पनि पढिसकेका छौँ। तपाईँहरूले हाम्रो भिडियोलाई चाहिँ, यदि हामी यो च्यानलमा चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस्। अनि हाम्रो नयाँ नयाँ प्रश्न उत्तर र लोकसेवा दर्पणलाई चाहिँ तपाईँहरू अपडेट भइसकेपछि पढिदिनुहोस्, अध्ययन गर्नुहोस्। त्यस पछाडि चाहिँ हजुरहरूलाई चाहिँ कुनै जिज्ञासा कन्फ्युजन हुन्छ भने कमेन्ट पनि गर्नुहोस्। तपाईँहरूको जिज्ञासा कन्फ्युजन मेटाउनको लागि तपाईँहरूकै शीर्षकमा चाहिँ हामीहरू भिडियो लिएर आउनेछौँ। त्यसैले हाम्रो कुनै पनि भिडियो नछुटाइदिनु होला, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। पञ्चासे वन संरक्षण क्षेत्र कुन कुन जिल्लामा फैलिएको छ भन्यो भने यसको सही उत्तर हो 3वटा जिल्लामा फैलिएको छ, कास्की पर्वत र स्याङ्जा है। पञ्चासे वन संरक्षण क्षेत्र कास्की पर्वत र स्याङ्जा जिल्लामा फैलिएको छ। यस्तै प्रश्न नम्बर 55मा सोधेको छ, सामुदायिक वन नेपालको कुन क्षेत्रबाट सुरु भएको हो। अब यसमा चाहिँ हिमाल, पहाड, चुरे कुन क्षेत्रबाट सुरु भएको हो भनेर चाहिँ प्रश्न थियो। र यसमा पनि अब सबै साथीहरूलाई चाहिँ सामुदायिक वन सिन्धुपाल्चोकबाट सुरु भयो। सुरुमा चाहिँ सामुदायिक वन स्थापना भएकै सिन्धुपाल्चोकमा हो भन्ने कुरा चाहिँ ज्ञात छ। अब सिन्धुपाल्चोक हिमाली क्षेत्रमा भएको कारणले गर्दा चाहिँ हिमाली क्षेत्र हो कि भनेर चाहिँ हिमाली क्षेत्रमा टिक लगाउनु भयो होला। सिन्धुपाल्चोकको तपाईँहरूको चाहिँ नलेजको लागि भन्दाखेरि सिन्धुपाल्चोकको अधिकांश भागहरू है, जुन अधिकांश मतलब आधीभन्दा हल्का थोरै भाग चाहिँ पहाडी क्षेत्रमा पर्दछ र वन क्षेत्र चाहिँ फैलिएको भनेको पहाडी क्षेत्रमा छ। त्यसैले सामुदायिक वनको सुरुवात कुन क्षेत्रबाट भएको भने पहाडी क्षेत्रबाट भएको है। अझ सिन्धुपाल्चोकमा त्यो अवधारणा जानुभन्दा अगाडि पनि तपाईँहरूको पहाडको जुन काभ्रेपलाञ्चोक छ, काभ्रेपलाञ्चोकलाई चाहिँ हामी के भन्छौँ, त्यसमा चाहिँ डिस्कसन भयो सामुदायिक वनको बारेमा चाहिँ अवधारणा ल्याउने कि भन्ने कुरा भएर चाहिँ सुरु चाहिँ स्थापना भनेको सिन्धुपाल्चोकबाट भए पनि कुरा सञ्चालन चाहिँ हाम्रो कहाँबाट भयो, पहाडी क्षेत्रबाट भएको कारणले गर्दा सामुदायिक वन नेपालको कुन क्षेत्रबाट सुरु भएको हो भने चाहिँ पहाडी क्षेत्रबाट, जसमा चाहिँ सिन्धुपाल्चोक र काभ्रेपलाञ्चोकलाई चाहिँ हामी के गर्छौँ, प्राथमिकता दिन्छौँ है। याद गर्नु होला, सामुदायिक वन नेपालको कुन क्षेत्रबाट सुरु भएको हो, पहाडी क्षेत्रबाट। यस्तै प्रश्न नम्बर 56मा सामुदायिक वन उपभोक्ता समितिमा
कम्तीमा कति प्रतिशत महिलाको प्रतिनिधित्व हुनुपर्दछ भनेको छ। सामुदायिक वन उपभोक्ता समितिमा कम्तीमा कति प्रतिशत महिलाको प्रतिनिधित्व हुनुपर्दछ भन्यो भने यसको सही उत्तर हो 50%। याद गर्नु होला, 50% हुनुपर्छ। अनि यस्तै प्रश्न नम्बर 57मा सामुदायिक वन हस्तान्तरण गर्ने अधिकार कोसँग हुन्छ है। सामुदायिक वन हस्तान्तरण गर्ने अधिकार कोसँग हुन्छ? अब सामुदायिकको स्वामित्व अथवा सामुदायिक वनको हस्तान्तरण लिने है हस्तान्तरण गर्ने अधिकार चाहिँ कसलाई दिएको हुन्छ? त्यसले चाहिँ सामुदायिक वनकै अधिकार लिएर बसेको हुन्छ, डिभिजन वन अधिकृत। त्यसैले यसको सही उत्तर हो सामुदायिक वन हस्तान्तरण गर्ने अधिकार डिभिजन वन अधिकृतसँग हुन्छ। यस्तै प्रश्न नम्बर 58मा सोधेको थियो वन व्यवस्थापनमा कसको भूमिका रहेको हुन्छ? यो सबसे सजिलो प्रश्न हो। गण्डकी प्रदेशको सबैभन्दा सजिलो प्रश्न भनेकै वन व्यवस्थापनमा कसको भूमिका रहेको हुन्छ। अब वन व्यवस्थापन गर्नको लागि कुन कुन व्यक्तिहरू, कुन कुन संस्थाहरू चाहिँ, कुन कुन निकायहरू चाहिँ जिम्मेवार हुन्छन् भनेर सोधेको थियो। यसमा अप्सन दिएको थियो, सबै वन पेसाकर्मीहरूलाई चाहिँ समेटेर दिएको थियो। जस्तो वन रक्षक अथवा रेन्जर दिएको थियो है, वन डिभिजन अधिकृत अथवा तपाईँहरूको चाहिँ सहायक वन अधिकृत है, अनि वन उपभोक्ता समूह है भनेर चाहिँ त्यसरी दिएको थियो अप्सनमा। र यसको सही उत्तर हुन्छ माथिका सबै। वन उपभोक्ता समूह, वन अधिकृत, वन रक्षक, रेन्जर है। वन व्यवस्थापनमा कस्तो भूमिका रहेको हुन्छ भन्यो भने चाहिँ वन उपभोक्ता समूहको, वन अधिकृतको, वन रक्षकको, रेन्जरको र अन्य कुनै पनि वन पेसाकर्मीको है, वनसँग आबद्ध रहेका वन पेसाकर्मीको चाहिँ वन व्यवस्थापनमा मुख्य भूमिका रहेको हुन्छ है। यस्तै प्रश्न नम्बर 59मा सोधेको थियो कार्बन सेवा कसको अधिकारको सूचीमा रहेको हुन्छ भनेर सोधेको थियो। यसको सही उत्तर हो सङ्घ है, सङ्घको अधिकारको सूचीमा रहेको छ। कार्बन सेवा कसको अधिकारको सूचीमा रहेको छ भन्यो भने चाहिँ सङ्घको अधिकारमा रहेको छ। यस्तै प्रश्न नम्बर 60मा सोधेको थियो सामुदायिक वन उपभोक्ता समूहले आफ्नो वार्षिक प्रतिवेदन कहाँ पेश गर्नुपर्दछ भनेको छ। सामुदायिक वन उपभोक्ता समूहले आफ्नो वार्षिक प्रतिवेदन कहाँ पेश गर्नुपर्दछ? यसको सही उत्तर हो डिभिजन वन अधिकृत डिभिजन वन कार्यालय र स्थानीय तहमा पेश गर्नुपर्दछ है। सामुदायिक वन उपभोक्ता समूहले आफ्नो वार्षिक प्रतिवेदन कहाँ पेश गर्नुपर्दछ? डिभिजन वन कार्यालय र स्थानीय तह। यसकोमा माथिका ए र बी दुवै भनेको भएर यो हो एन्सर। यदि प्रायोरिटी बेसमा लगाउने हो भने चाहिँ हामी चाहिँ स्थानीय तह भन्दा पनि पहिले सुरु चाहिँ कहाँ पेश गर्नै पर्छ सामुदायिक वनले चाहिँ भन्यो भने चाहिँ आफ्नो वार्षिक प्रतिवेदन चाहिँ डिभिजन वन कार्यालयलाई चाहिँ पेश गर्नै पर्छ है। त्यसैले सामुदायिक वन उपभोक्ता समूहले आफ्नो वार्षिक प्रतिवेदन कहाँ पेश गर्नुपर्दछ भन्यो भने चाहिँ प्रायोरिटी बेसमा चाहिँ डिभिजन वन कार्यालय, त्यहाँ अप्सनमा दुवै भनेको कारणले गर्दा डिभिजन वन कार्यालय र स्थानीय तह दुवै ठाउँमा चाहिँ प्रतिवेदन पेश गर्नै पर्दछ। किन भन्दा त्यो सामुदायिक वन पनि उपभोक्ता समूह स्थानीय तहले चाहिँ सञ्चालन अथवा सम्वर्धन गरेको कारणले गर्दा चाहिँ हामी डिभिजन वन कार्यालय र स्थानीय तह दुवैलाई सही उत्तर मान्छौँ। यसको सही उत्तर पनि डिभिजन वन कार्यालय र स्थानीय तह दुवै हो है। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? केही सल्लाह, जिज्ञासा, सुझाव वा कन्फ्युजन कुनै छ भने कृपया कमेन्ट गर्नुहोला। हामीहरू तपाईँहरूको कमेन्टलाई पढेर मनन गरेर तपाईँहरूको कमेन्ट अनुसार चाहिँ हामी नयाँ नयाँ भिडियो लिएर आउने नै छौँ। त्यतिसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।